हेलो नमस्ते स्वागत छ अम्बिरा ब्लगको नयाँ भिडियोमा तपाईँहरू सबैलाई. आज इजरायलको इन्डिपेन्डेन्स डे, सो हामी इजरायलको इन्डिपेन्डेन्स डेमा एउटा सानो ब्लग लिएर आएको छु धेरै दिनपछि, धेरै दिनको ग्यापमा. अनि हाम्रो घरमा आज हामी सानो बारबिक्यू पार्टी गरिरहेको छौँ, म र मेरो वाइफ. हामी हेर्न सक्नुहुन्छ हामी यहाँनिर हामी बारबिक्यू गर्दैछौँ दुईजना मिलेर. हामी तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ भिडियोहरूलाई देखाउँदै जानेछु, तपाईँ हेर्दै जानुहोस्. भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, अझै मजा मजाको भिडियो पाउनुहुनेछ. बारबिक्यू चिकन हेर्नुहोस्, चिकन विङ्स, हामीले चिकन विङ्स गर्दैछौँ. अनि यहाँ छ हाम्रो, यो हो कलेजी होइन, अनि यहाँनिर छ चिकन विङ्स, यहाँ चाहिँ रेडी भएको चिकन विङ्स छ. हामी यो सब छ, अनि अझै अरू पनि छ इन्ट्रेस्टिङ कुराहरू भित्र देखाउँदैछु तपाईँहरूलाई. टमाटरको चटनी, आलुको अचार, विङ्स, कलेजी, अनि यो चाहिँ हो पिता ब्रेड. यसको बारेमा म तपाईँहरूलाई भन्नेछु. यो हाम्रो बारबेक्यू चिकन. अझै एक मिनट पल्टाइदिनु न, राखी खाइ गर्नु पल्टाउँदै यस्तो मनपर्छ गर्दैछु. कस्तो भयो भनेर दामी भएको छ. अचार छ होइन, अचारसँग खाइ हुन्छ. तपाईँलाई देखाउने छु अहिले, फेरि हेर्दै गर्नुहोस् हाम्रो ब्लग. नाइस, वाउ, डेलिसियस. मैले भर्खर पल्टाएको थिएँ, वाउ. के भनिदिनु छ मेरो ब्लगमा, मेरो ब्युटिफुल वाइफलाई हेर्नुहोस्, यहाँनिर आँखाभरि आँखा झसु पारेर मेरो भिडियोमा हुँदिनँ भन्छ. धेरै दिनपछि ब्लग सुट गरिरहेको छु किनभने हाम्रो धेरैवटा कामहरू चलिरहेको छ, त्यसले गर्दाखेरि हामी मेरोमा त्यस्तो समय पनि नभएर होला ब्लगलाई कन्टिन्यू गर्न पाइरहेको छैन. तपाईँहरू जतिले पनि मलाई माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद. यस्तै ब्लगहरू ल्याइ नै राख्नेछु, तपाईँहरू हेर्दै जानुहोस् मेरो भिडियोमा, कन्टिन्यू सब्सक्राइब गर्नुहोस्, अनि अझै इन्ट्रेस्टिङ भिडियोहरू पनि तपाईँहरूले पाउँदै गर्नुहुनेछ. जसरी आज हामी इजरायली सेलिब्रेसन, इजरायली इन्डिपेन्डेन्स डे सेलिब्रेसन गरिरहेको छु होइन, अनि त्यस्तै अरू पनि चिजहरू आउनेछ. तपाईँहरूलाई म देखाउनेछु, इजरायलको बारेमा जानकारी दिनेछु, हेर्दै गर्नुहोस् छ होइन. अघि मैले गरेँ मेरो वाइफलाई टेस्ट, प्लिज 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 फर मी प्लिज एउटा टेस्ट गरेर भन कस्तो भयो भनेर. विच वान यु लाइक, यु क्यान, ओके. अब मेरो वाइफले टेस्ट गरेर भन्छ कस्तो भयो भनेर. प्लिज टेल मी. मेरो वाइफ पुरा एकदम कस्तो छ भने जागरी छ, सब काम गर्छ हो. म चाहिँ मुखदर्शी मात्रै हो मेरो हर ठाउँमा, एकदम टेस्टी नेचुरल टेस्टी भन्छ नि त्यो भयो. यसमा केही छैन, सिम्पल ब्ल्याक पेपर, नुन र गार्लिकहरू त्यो हालिदिएको छ, त्यस्तो केही छैन, मिठो छ, सिम्पल. मेरो वाइफ चाहिँ एकदम हेर्नुमा सानो छ होइन, म फुच्ची भन्छु कि मेरो वाइफलाई, तर काम चाहिँ नि म भन्दा बेसी गर्छ हो. स्मार्ट, आफू ल्याएको बढाइ गरेको. She's really smart, you know? She's no, intelligent. No. Smart and intelligent. Beauty with brain, my wife. Yeah, I see. म कहिले मेरो वाइफको तारिफ गर्दिनँ किन भन्दा पनि मैले बेसी तारिफ गरेँ भने टाउकोमा चढ्छ भनेर कि, अन्त म कहिले केही भन्दिनँ. तर होइन, मलाई थाहा छ मेरो वाइफ स्मार्ट छ, इन्टेलिजेन्ट छ भनेर. ए, डल्लै म आउनुभन्दा अगाडि सबै सेटअप गरेर राखेको थियो होइन, म आएँ खालि हल्का हेल्प मात्रै गरेको. मेरो वाइफ छ, ल हुन्छ अब यो गरौँ. हाम्रो के भन्छ यसलाई, लिभर, चिकन लिभर लास्ट हो, सक्यो अब हाम्रो फिनिसिङ चिकन लिभर. यो क्वालिटी बोजुको खाएको दामी, आलुको अचार, अम्मै फर्माइस, सुरु गर्छ हाम्रो ट्रिट. चियर्स.
Cola. Yada khawla. Wow. Bread special. यो चाहिँ हो पिता ब्रेड हैन अनि त यो पिता ब्रेड चाहिँ हैन अ ज्यूजहरुको लागि एकदम इम्पोर्टेन्ट हो टीस्पून एकदम बेल्छ कस्तो भ वाउ मासु मासु किन यो गर्न पढाइदिन पछि किन पढाइदिन यो पनि मासु हो Israeli masu, Israeli masu, masu bani hoche. Ramatana double masu masu bani hoche. Dami, aze ata utkrista bani jani khana lai. Kune min chiz lai, aze alankar thapnuk lai. Sabe. Garku yade. Bata homely will bako hai. Rambo lai. यो मासु धेरै र बाच्छ होला बुझु लकि दे राखेर टिम पनि कति र लानु मोहन कति राख्छु ल अ अब चाहिँ मलाई यस्तो फिल भयो कि एकले पनि मासु पुर्न सक्छ फर्स्ट टाइम हो त अब आटा उधेर चाहिँ सारो छैन मासु पुल्नु सारो छ I'm going to go to the house. I'm going to go to the house. एक-एक मिनट में पड़ला को पड़ला को पड़ला को देख रही हूँ दीवानी पाके रहा क्या मिल रही है ना सब मिल रहा बहुत देना है ना रात तो उठा असी आमिती मैं आमिज जाती हूँ टूर गए हैं दीवाना को मासूम बन पड़े हैं मले हम क्या देखते हैं जन्दा जानू देने तेरी छोड़े जान चाहो तो अंदर अनि त्यसले फेरि पल्टाको पल्टा गर्दैन के त त्यो लाग्छ एकपट्टि डढेपछि अर्कोपट्टि गर्छ त्यो त्यस्तै राम्रो हाल्यो वाउ दामी भएको छ तपाईँहरू पनि घरमा गर्न सक्नुहुन्छ यसरी इन्डियामा चाहिँ चिकन विङ्स कहाँ पाउँछ भन्दाखेरि आरम्बा भन्ने एउटा चिकन सप हुन्छ होइन कुनै पनि उयसमा सिटीमा आरामामा जानुहोस् त्यहाँनिर चाहिँ तपाईँले जे पार्ट माग्नुहुन्छ चिकनको त्यही पार्ट पाउनुहुन्छ होइन घरमा लगाएर तपाईँहरू चिकन यसरी बर्बेक्यू गरेर खान सक्नुहुन्छ होइन होइन चिउबिन चाहिँ खानुपर्छ भने छैन चिकन पनि होल चिकनलाई त्यसलाई पार्ट पार्ट गरेर होइन त्यस्तो खान सक्छ कि त हाम्रो पनि त चिकनको विङ्सको टेस्ट चाहिँ दामी हुन्छ यसरी पोलेर खाँदाखेरि अलिक यसमा फ्याट बेसी हुन्छ होइन त्यसले गर्दाखेरि टेस्ट चाहिँ एकदमै राम्रो हुन्छ अचारसँग त झन् हामी दुईजनाले अस्तिदेखि पोलेर खानुपर्छ भनेर भनेको थियो तिमीले टुरमा भनेको नि अब टुर नगर्नु हुन्छ होला मासु पुलेर खाइदिए टुरमा मलाई त्यो उयो गर्नु छ नि त स्कुबा डाइभिङ
के भन्नु तपाईँलाई खानाको टेस्ट वाउ एकदम मजा आइरहेको छ कमेन्टमा सोध्नुहोस् सुन्नुहुन्छ ल हामी त माइक लाएको छुइनँ त सुन्नुहुन्छ विथ द ब्रेड कलेजो आलुको अचार विङ्स अचार पर्फेक्ट म सलाद बनाउँ भनेको थिएँ कि अचारसरी पनि बनाएँ ठिकै छ आलु तिमी आलु पनि घर लानु सक्छौ प्याक गरेर आलु लानु अचार लानु हो मलाई पनि छोडिदिनु आलु अलिकति नुन पनि लानु हेलो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा हाम्रो आजको ब्लग यहीँ खतम हुँदैछ के भन्नु छ ल त सबैलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूको माया सधैँ बढाइराख्नुहोस् हामीलाई हेर्नको लागि तपाईँलाई हामी दुईजना इन्ट्रेस्टिङ लाग्छ भने तपाईँहरू भन्नुहोस् हामी त्यो बारेमा अझै भिडियोहरू बनाउनेछौँ र तपाईँहरूको माया सधैँ दिइराख्नुहोस् थ्याङ्क यू बाई बाई